अविरल वर्षासँगै आएको पहिरोले अवरुद्ध भएको नारायणगढ मुग्लिन सडक पुनः सञ्चालनमा आएको छ सत्र किलोमा पहिरो गएर अवरुद्ध भएको सडक बिहान सवा एघार बजेदेखि दुईतर्फी रूपमा सञ्चालनमा आएको हो सडक आज बिहान आठ बिस बजेदेखि अवरुद्ध बनेको थियो सडक अवरुद्ध हुँदा सडकमै रोकिएका सवारी साधन गन्तव्यतिर पठाउन सुरु गरिएको इलाका प्रहरी कार्यालय मुग्लिनले जनाएको छ सडक अवरुद्ध हुँदा दसैँको टिका र आशीर्वाद थाप्न हिँडेका अलपत्र परेका थिए यस्तै लगातार परेको वर्षाका कारण नारायणी नदीमा पानीको बहाव बढ्न थालेपछि त्रिवेणी स्थित गण्डक ब्यारेजका बाइसवटा ढोका खोलिएको छ रातिदेखि नै नारायणी नदीको जल सतह बढ्ने क्रममा रहेकाले हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै गण्डक ब्यारेजका छत्तिसवटा ढोका मध्ये बाइसवटा ढोका खोलिएको त्रिवेणी स्थित इलाका प्रहरी कार्यालयले जनाएको छ बाढी सूचना केन्द्रले नारायणी नदीको जलाधार क्षेत्रमा थप वर्षा हुने पूर्वानुमान गर्दै नवलपरासी र चितवनका तटीय क्षेत्रमा साँझसम्म सतर्कता साथ सुरक्षित स्थानमा रहन अनुरोध गरेको छ पहिरोका कारण बुटोल पोखरा जोड्ने सिद्धार्थ राजमार्गको वाली गल्याङ सडक खण्ड पनि अवरुद्ध भएको हो अविरल वर्षाका कारण आज बिहान चार पन्ध्र बजेतिर गल्याङ आठ झोल्पेमा सडक माथिबाट पहिरो खस्दा सडक अवरुद्ध भएको हो त्यस्तै स्याङ्जा र कास्कीको सीमास्थित कुविन्डेमा पनि अविरल वर्षाका कारण अवरुद्ध बनेको सिद्धार्थ राजमार्ग एकतर्फी खुलाइएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ जिल्लाका विभिन्न ग्रामीण भेगमा पहिरोका कारण सवारी साधन चल्न नसक्दा यसपालिको दसैँ निकै कष्टकर बनेको हो साथै ग्रामीण भेगमा पहिरोका कारण धेरै बस्तीहरू उच्च जोखिममा समेत परेका छन् यस्तै नवलपरासी कपिल वस्तु रूपन्देही पाल्पा गुल्मी प्युठान अर्घाखाँची ताङ जिल्ला सहित गण्डकी प्रदेशका साना नदीमा पनि पानीको सतह बढेको छ आकस्मिक बाढीको सम्भावना रहेकाले सतर्कता अपनाउन बाढी महा आग्रह गरेको यस्तै दाङको बबै नदी किनारमा तिनजनाको सब फेला परेको छ तुलसीपुर तेह्र बबरपुरमा सब फेला परेको हो नदीले बगाएको अवस्थामा सब भेटिएको हो यस्तै पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गजुरी गाउँपालिकामा पहिरो खसेर अवरुद्ध भएको सडक खुलाउन ओडा अध्यक्ष आफै डोजर लिएर पुगेका छन् पहिरोले राजमार्ग अवरुद्ध भएपछि गजुरी गाउँपालिका ओडा नम्बर छका अध्यक्ष भक्तबहादुर तामाङ आफैले डोजर चलाएर सडक खुलाएका छन् अविरल वर्षाका का कारण हिजो ताङमा खोलामा आएको बाढीमा बगेर एकजना बेपत्ता भएका छन् बुधबार रातिदेखि परिरहेको अविरल वर्षाको कारण घोराही उपमहानगरपालिका ओडा नम्बर दस गुर्जे खोलामा आएको बाढीले स्थानीय चौवन्न वर्ष कल्लु चौधरी बगेर बेपत्ता भएको जिल्ला प्रहरी प्रमुख एसपी ओलीले जानकारी दिएका छन् तुलसीपुर घोराही सडक खण्ड अन्तर्गत पर्ने गुर्जे लगायत विभिन्न भी खोलामा आएको बाढीका कारण साना सवारी साधन सञ्चालनमा आउन समेत समस्या भएको छ यस्तै अविरल वर्षाका कारण बबै र राप्ती नदीमा बाढीको सतहले जोखिम तह पार गरेको छ पाल्पाको जोर्तेमा पहिरो खस्दा पाल्पा गुल्मी सडक खण्ड बन्द भएको छ लगातार पानी परिरहेकाले यात्रा निस्कनु अघि र सडकको अवस्था बारे जानकारी लिन प्रहरीको आग्रह छ निरन्तरको वर्षाका कारण लमजुङको बेसी सहर र मनाङको चामे जोड्ने सडक पनि अवरुद्ध भएको छ मनाङको नासो गाउँपालिका तिन खोत्रोमा पहिरो खसेर सडक अवरुद्ध भएको हो क्षेत्रमा सडकको बीच भागमा नै भल बगेकाले यात्रा जोखिमपूर्ण बनेको छ बङ्गालको खाडीमा विकसित न्यून चापिए प्रणालीको असर उत्तर पश्चिमतर्फ सर्दै जाने क्रममा नेपालमा पनि निरन्तर वर्षा भइरहेको मौसमविदले बताएका छन् यस्तो अवस्था अझै केही दिन जारी रहने भएकाले सतर्कता अपनाउनु पर्ने मौसमविदको सुझाव छ अविरल वर्षाका का कारण जनजीवन प्रभावित भएको छ पहिरोका कारण विभिन्न सडक खण्ड अवरुद्ध भएका छन् पानी परिरहँदा र बाटो बन्द हुँदा दसैँ टिका तथा आशीर्वाद थाप्नका लागि विमानस्थलबाट हुने उडान र अवतरण प्रभावित भएका भा� छन् निरन्तरको झरीका कारण विमानस्थलको भिजिबिलिटी कम रहेकाले जहाज अवतरणमा निकै समस्या भएको छ मौसम प्रतिकूल बनेपछि काठमाडौँबाट लुक्ला उडेका दुई हेलिकप्टर काभ्रेको पाँच खालमा आकस्मिक अवतरण कर बिहान ठूल वर्षा भैर निमित हवाई उड़ान समेत प्रभावित बनेक ये भैरहवा काठमंडू का लगी उड़े को, बुद्ध एयर को विम मौसम को खराबी का कारण जनकपुर में अवतरण खराब मौसम का कारण काठमांडू विमस्थल ने एयर ट्राफिक जाम सूचना दिए जनकपुर विमस्थल में अवतरण कराइक हो